अत्यन्तै राम्रो लाग्यो यहाँको वातावरण पनि अत्यन्तै राम्रो छ र यतिखेर मौसमले पनि अत्यन्तै साथ दिइरहेको छ अत्यन्तै शान्त सुन्दर सफा र यहाँबाट सबै टोरन्टोको चाहिँ सहरहरुको अवलोकन पनि गर्न सकिने अत्यन्तै राम्रो लाग्यो धेरै ठाउँ घुमे अनुसार टोरन्टो आइल्यान्ड चाहिँ मलाई असाध्यै मन पर्यो हामी कोसिस गरिरहेका छौँ केही दिन पछाडि अब यो 13 तारिक यो टोरन्टोबाट टोरन्टो एयरपोर्ट हुँदै अब क्युबामा एक हप्ताको लागि क्युबाको पनि भिजिट गर्ने योजना छ र हामी 13 तारिक चाहिँ 4 बजे क्युबाको भिजिट गर्दैछौँ भनेपछि अब संसारमै एकदमै अब विरलै भएको कम्युनिस्ट कन्ट्री पनि जाने हो मलाई धेरै रहर छ कि क्युबा संसारकै विरलै कम्युनिस्ट कन्ट्री मात्रै चाहिँ रहेको छ र जहाँ चाहिँ हामीले फेडरल कास्ट्रोको गाउँ घुम्ने र क्युबामा यो कम्युनिस्ट कन्ट्रीमा कस्तो खालको चाहिँ शिक्षा नीति छन् र कस्ता खालका कृषि नीति छन् कस्ता खालका स्वास्थ्य नीति छन् त्यस सम्बन्धी पनि अध्ययन गर्ने जमर्को गरिएको छ र गरेको छु त्यस कारणले गर्दा पनि क्युबाको भिजिट सायद रमाइलो हुन्छ भन्ने मलाई लागेको छ र फलदायी पनि हुन्छ भन्ने मलाई लागेको छ अहिले हामी टोरन्टो आइल्यान्डमा छौँ र यहाँबाट प्रत्यक्ष रूपमा टोरन्टोको सिएन टावर लगायत टोरन्टोका डाउन टाउनलाई प्रत्यक्ष रूपमा देखिरहेको छ र जहाँसम्म लाग्छ यो टोरन्टो भिजिट क्यानाडा भिजिटको यो टोरन्टो आइल्यान्ड अत्यन्तै अविस्मरणीय क्षण रहनेछ र यहाँ अत्यन्तै रमाइलो छ यहाँको हावापानी इन्भाइरोमेन्ट पनि अत्यन्तै रमाइलो छ र म ज्यादै खुसी छु कि टोरन्टो आइल्यान्डमा आज तपाईँसँग आएर यसरी घुम्न पाउँदाखेरि ज्यादै खुसी लागेको छ र यो आजको क्षण चाहिँ टोरन्टो मतलब भन्नाले अब क्यानाडामा घुम्दाको नै अत्यन्तै अविस्मरणीय क्षण रहनेछ अब तपाईँले धेरै देश घुमिरहनुहुन्छ नेपाल पनि त्यत्तिकै घुम्नुहुन्छ तपाईँ त डोमेस्टिकदेखि इन्टरनेसनल अब टुरिस्ट भइहाल्नुभयो होइन तपाईँ अरू देशहरू चाहिँ क्यानाडामा अलिकति कस्तो लाग्यो केही घुम्न तपाईँ लाग्यो अब संसारभरि भिजिट गर्ने क्रममा युरोप अमेरिका लन्डन नेपाल धेरै देशहरूमा भिजिट गर्ने क्रममा मलाई यो क्यानाडा त्योभन्दा अलिकति फरक लाग्यो किनकि यो संसारकै भूगोलको रूपमा चाहिँ दोस्रो ठुलो देश भएको कारणले गर्दा पनि हुनसक्छ यहाँका सिटीहरू अत्यन्तै योजनाबद्ध तरिकाले बनाइएको छ र यहाँका मानिसहरूमा जुन जिनेको तरिका छ अत्यन्तै राम्रो छ स्वच्छ हावापानी हुनसक्छ यहाँको यो अहिलेको मौसमले गर्दा पनि हुनसक्दछ र यहाँको मानिसहरूले र राज्यले मानिसहरूमा गर्ने जुन किसिमको एउटा ह्युमन राइट छ त्यो पनि अत्यन्तै राम्रो देखियो तथापि पनि विभिन्न मुलुकमा बसेको इमिग्रेन्टहरू भन्दा चाहिँ यो मुलुकमा टोरन्टोमा या क्यानाडामा रहेका नेपालीहरू पनि अन्य देशभन्दा व्यवस्थित ढङ्गले बसेको पाइयो र मलाई खुसी लाग्छ कि यहाँका जति पनि इमिग्रेन्टहरू या नेपालीहरू यहाँ बसोबास गर्नुभएको छ अन्य देशहरूमा भन्दा अत्यन्तै राम्रो व्यवस्थित ढङ्गले बसोबास गरेको पाएँ म यहाँहरू सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु कि यो ठाउँ अत्यन्तै रमणीय छ र धेरै विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू को दाँजोमा यहाँको अवस्था यो क्यानाडाको टोरन्टो वरिपरिको अवस्था चाहिँ अत्यन्तै राम्रो पनि मलाई लागेको छ हजुर अहिले त तपाईँ समरमा आउनुभयो एकदम रमाइलो लाग्यो भन्नुभयो तर विन्टरमा आयो भने फेरि छुट्टै पुरै अपोजिट हुन्छ नि त उल्टो हुन्छ नि त तपाईँले अब यदि मन पर्दैन भने होइन यो प्राकृतिक कुरा हो अहिले म समरमा आएको छु समरमा पनि त्यत्तिकै रमणीय छ जुन रमणीय ठाउँ छ त्यो विन्टरमा पनि केही फरक वातावरणमा मौसम अहिले गर्मी छ भने त्यस समयमा चाहिँ जाडो हुनसक्दछ तथापि यो ठाउँको हरेक किसिमको इन्भाइरोमेन्ट यहाँ आएर बुझ्दाखेरि सबै कुरा देख्दाखेरि टोरन्टो या क्यानाडा चाहिँ अत्यन्तै राम्रो रहेको कुरा चाहिँ मैले पाएको छु र सबै साथीहरू जो अहिले भिडियो यो हेरिरहनु भएको छ म उहाँहरूलाई पनि एकपटक यो क्यानाडा घुम्नका लागि र टोरन्टो आइल्यान्डमा आउनका लागि पनि अनुरोध गर्न चाहन्छु कि यो टोरन्टो आइल्यान्ड अत्यन्तै अविस्मरणीय रहनेछ यहाँबाट चाहिँ टोरन्टोका मेन सिटी टोरन्टोकै सबैभन्दा अग्लो सिएन टावर प्रत्यक्ष रूपमा देख्न पाइनेछ र यहाँ संसारमा रहेका धेरै देशहरूको मान्छे जहाँसम्म लाग्छ एकपटक यसो हेर्दाखेरि सयौँ देशका टुरिस्टहरू चाहिँ यो क्षेत्रमा आएको जस्तो अनुभव मलाई भएको छ त्यस कारणले पनि यो टोरन्टो आइल्यान्ड
अत्यन्तै अविस्मरणीय रहेको रहेको छ र म तपाईले यहाँ जुन टोरन्टो आइल्यान्ड घुमाउनका लागि ल्याउनु भो म तपाईलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु धन्यवाद दिन चाहन्छु ल अब छिटै नै तपाईले फेरि विन्टरमा क्यानाडामा स्वागत गर्ने र घुमाउने अवसर दिनुहुन्छ हैन यो मैले कोशिश गर्छु विन्टरमा पनि अब आउने वर्ष अमेरिका आउने योजना छ त्यो अमेरिका आउने योजनामा त्यस्तो अवसर मिल्यो भने फेरि विन्टरमा यहाँ क्यानाडा पनि आउने कोशिशमा छु आई विल ट्राई माई बेस्ट